के भन्दाखेरि रिइन्फोर्स्ड कङ्क्रिट बिम तपाईँको 200/400 अनि एफएफटी डेप्थ भनेको छ है। सो 400 mm हाम्रो एफएफटी डेप्थ हो। अनि युज ओभर एन एफएफटी स्प्यान अफ 5 मिटर क्यापिटी स्प्यान छ अरे। अनि युडिएल तपाईँको दिएको छ 5 kN/m, विच इन्क्लुड्स इज ओन वेट, बिमको वेट पनि। सो फाइन्ड द नेसेसरी स्टिल रिइन्फोर्समेन्ट एट द सेन्टर अफ द स्प्यान भने चाहिँ ध्यान दिनु होला। सेन्टर अफ द स्प्यान एन्ड टेक अल द एलाउबल स्ट्रेस इन द स्टिल concrete as this much and this much and molar ratio 16 mm 16 भन्छ है। ल यो चाहिँ हामीले यो सल्भ गर्दाखेरि के हेर्यौँ भन्दाखेरि यसको बी तपाईँको 200 दिएको छ है। अनि तपाईँको एफएडी दिएको छ 400 mm। त्यस्तै गरी सिग्मा सिबिसी एलाउबल कति छ भन्दाखेरि चाहिँ 130 Nm/mm²। कि कति हो? सिबिसी त 4 सर, सिग्मा एसटी चाहिँ 130 हो। एसटी गुड 130 Nm/mm² हैन। अब तपाईँको हामीले यसलाई सल्भ गर्दै जाँदा सुरुमा हामीले के निकाल्यौँ, त्यसमा आउने म्याक्सिमम बेन्डिङ मोमेन्ट कति निकाल्यौँ, राइट? सो बेन्डिङ मोमेन्ट म्याक्सिमम डब्ल्युएल स्क्वायर वेट गर्दाखेरि अराउन्ड 56 कति आएको थियो, 56 समथिङ आएको थियो होइन, किलोमिटर आएको थियो। अनि यसलाई रेसिस्ट गर्नको लागि हामीले के गर्छ त, बेन्डिङ यसलाई यसको मोमेन्ट अफ रेजिस्टेन्स हाम्रो बिम जुन डिजाइन गर्न आएको छौँ त्यसको मोमेन्ट अफ रेजिस्टेन्स हामीले निकाल्दैछौँ है। अब यसलाई रेस्ट गर्नुपर्ने हो राइट। सो यसलाई रेस्ट गर्नको लागि हाम्रो मोमेन्ट अफ रेजिस्टेन्स गर्दाखेरि समथिङ एमआर इक्वल्स टु आरबिडी स्क्वायरको टर्ममा निकालेँ मैले, किनभने यो स्ट्यान्डर्ड नोटेसन मेरो यो कति आएको थियो भने 0.488 बिडी स्क्वायर जति आएको हो। अनि त्यस्तै गरी ब्यालेन्स सेक्सनसँग हामीले जहिले पनि कम्पेयर गर्नुपर्छ। सो ब्यालेन्स सेक्सनको अथवा क्रिटिकल्सको लागि मेरो मोमेन्ट अफ रेजिस्टेन्स कति आएको थियो त, त्यसमा 0.5 समथिङ 57 बिडी स्क्वायर आएको थियो हो। अनि हामीले के गर्यौँ भन्दाखेरि चाहिँ यो दुइटा कम्पेयर गर्दाखेरि ब्यालेन्स सेक्सनको तपाईँको मोमेन्ट अफ रेजिस्टेन्स ज्यादा छ, त्यही भएर दिस इज अन्डर रिइन्फोर्स सेक्सन भन्ने यतिसम्म गरेको थियो। सबैलाई यहाँसम्म भने अब सुरु गरौँ है एकछिन। तर यो सुरु गर्नुभन्दा अगाडि मलाई एउटा कुरा सोध्न मन लाग्यो। तपाईँलाई यो बी र डी दिएको छ होइन, तपाईँको बी दिएको छ 200 र तपाईँको डेप्थ दिएको छ 400। अब कुनै पनि सेक्सन तपाईँलाई 200/600 भनेको छ भने तपाईँ डेप्थ कुन लिनुहुन्छ भन्नुहोस् त? डेप्थ त 600 लिन्छौँ हैन? किन 600 लिएको? डेप्थलाई ठुलो 600 लिन्छौँ सर। किन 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 वाइ? मलाई वाइ चाहिँ चाहियो कि ब्रेस भन्दा डेप्थ के भन्छ? गिभ मी द रिजन है। यो एउटा क्वेसन तपाईँहरूलाई भयो होइन, एकदम इम्पोर्टेन्ट कुरा। इन्जिनियर भइसक्नु तपाईँहरू, अब यस्तो बेसिक कुराहरू चाहिँ होइन म सोधिरहन्छु तपाईँहरूलाई। तपाईँलाई पछि यो भाइमा पनि यस्तै सोध्ने, दिमाग चाटो क्वेसन सोध्छ होइन, बट इट विल रियली युजफुल टु यु है। सो किन तपाईँको डेप्थ चाहिँ कुनै पनि बिमको सेक्सनको डेप्थ ज्यादा लिनुपर्छ? तपाईँलाई हिन्ट दिनु पऱ्यो भने म भन्छु यसको सेक्सन मोल्डरसँग रिलेटेड केही कुरा छ है, तपाईँहरू आज खोज्नुहोस्। अर्को कुरा तपाईँहरूलाई काम लाग्ने कुरा भनेको तपाईँले स्टिल सेक्सनहरू पढ्नु भयो है। स्टिल सेक्सन पढ्दाखेरि तपाईँले जस्तै आई बिम आई सेक्सनहरू हेर्दाखेरि होइन, तपाईँको यो माथिपट्टिको फ्ल्यान्सतिरको पोर्सन चाहिँ तपाईँको ज्यादा छ है। अनि वेबमा तपाईँको थिकनेस के अरे यो वेट कम छ, फेरि तलतिर ज्यादा छ। किन हामी यस्तै सेक्सन प्रायः युज गर्छौँ? किन युज गर्छौँ? कसैले भन्न सक्नुहुन्छ? काम लाग्छ है, धेरै काम लाग्छ यो। लोड ट्रान्सफर गर्न होइन सर? लोड ट्रान्सफर भन्दा पनि इट्स रिलेटेड टु मोर अफ स्ट्रेस एन्ड बेन्डिङ मोमेन्टसँग रिलेटेड छ कि। किन हो यो बुझ्नु होला है। तपाईँहरू आज सोचेर आउनुहोस्, पढेर आउनुहोस्, बुझ्नुहोस्। यसरी तपाईँ बुझ्दै गर्नुभयो भने तपाईँलाई पछि सिभिल इन्जिनियर पढेको चाहिँ अलिक खुसी लाग्छ कि, नत्र पढिसक्नुहुन्छ अनि पछि सोधिदिन्छ यो यस्तो बेसिक कुरा सोद्धा पनि तपाईँ सक्नुहुन्न कि भन्न। ल यो तपाईँहरू बुझेर आउनुहोस् अनि मसँग डिस्कस गरौँ होला पछि। ल यो आउनुको अर्थ चाहिँ यो थियो कि 200/400 छ होइन, तपाईँले अब कुन चाहिँ डेप्थ लिने भन्ने कुरा आउँछ कि। तपाईँ ठुलो भन्नुहुन्छ तर किन लिने भन्ने कुरा हो कि। यो 5th सेमिस्टरको स्टुडेन्टले भन्न सक्छन्, 4th सेमिस्टरसम्मकोले भन्न सक्छ। एसएमको कुन सेमिस्टरमा त्यसले यहाँले मजाले पढाएछन् भने। ओके ल हामीले हिजो के कहाँसम्म गऱ्यो त, एमआर फर ब्यालेन्स सेक्सन निकाल्यौँ। फर ब्यालेन्स सेक्सन ल सुरु गरौँ है, सँगै लेखौँ है सबैजना। अनि एमआर फर गिभन सेक्सन। ल हाम्रो किन सेक्सन त्यो कम्पेयर गर्दा अब यहाँबाट सुरु हुन्छ है, कन्टिन्युड। ल हाम्रो के थियो भन्दाखेरि चाहिँ सुरुमा सिन्स इट इज अन्डर रिइन्फोर्स सेक्सन होइन त, यो लेखौँ। अन्डर रिइन्फोर्स सेक्सन हो भने के फेल खान्छ सुरुमा? स्टिल फेल खान्छ हो। अनि स्टिल फेल खायो भने तपाईँको गभर्निङ इक्वेसन त के हुन्छ त,
स्टिलको हुनुपर्ने हैन त सो यहाँ लेख्नुस् इट इज डक्टाइल फेलियर हुन्छ अरे सपोज यो बीम छ बीममा यो अहिले मेरो यो केस कन्डिसन छ नि त यो स्टिल सिफेल खाने रहेछ हो अनि यहाँ क्र्याकहरू आउने रहेछ भनेपछि द्याट इज यसको अर्थ के हो त यो स्टिलमा आउने जुन तपाईको यो के भन्छ कम्प्रेसिभ के अरे टेन्साइल स्ट्रेस आइरहेछ द्याट विल रिच टु यो एलाएबल सँग पुग्ने भयो नि त एलाएबल के हो है कति वर्ष बसेँ म हजुर हेलो प्लिज माइक अफ चाहिँ एन्सर दिने बेला मात्र अन गर्नु होला ल म कहाँ थिएँ भन्दाखेरि यो द्याट इज अन्डर इन्फोसेसनमा के हुँदो रहेछ भन्दाखेरि चाहिँ मेरो टेन्साइल स्ट्रेस विल रिच टु इट्स पर्मिसिबल भ्यालु हो सो मेरो देयरफोर सिग्मा एसटी मेरो कति हुने रहेछ त अब यो केसमा 130 न्युटन पर एमएम स्क्वायर अब अन्डर इन्फोसेसनमा मैले के हुन्छ भने थिएँ स्टिल चाहिँ पुग्ने भयो तर कङ्क्रिटको कम्प्रेसिभ स्ट्रेस पुग्छ त गिभन पर्मिसिबलसम्म पुग्दैन नि यो पुग्यो भने त एकैचोटि स्ट्रक्चर ढल्ने भयो हो त्यही भएर यो पुग्दैन चाहिँ त्यो कति हुने रहेछ त लेट सिग्मा सिबिसी ड्यास बी द एक्चुअल लेख्नुहोस् है कम्प्रेसिभ स्ट्रेस इन कङ्क्रिट यो कम्प्रेसिभ एक्चुअल कम्प्रेसिभ स्ट्रेस हो भने अस्ति मैले तपाईँलाई एउटा फर्मुला जेनरल फर्मुला पढाएको थिएँ होला यो सुनाउँदाखेरि यसमा हाम्रो सिग्मा एसटी बाई एम हुन्छ यसमा हाम्रो सिग्मा सिबिसी हुन्छ अनि यो तपाईँको न्युट्रल एक्सिस एन छ भने एक्चुअल न्युट्रल एक्सिस यो तपाईँको कति त डी माइनस एन हुन्छ अनि यसलाई हामीले सिमिलर ट्रायङ्गललाई कम्पेयर गरेर एउटा फर्मुला निकाल्दियो हो सो त्यही फर्मुला युज गर्नुभयो है त सिग्मा एसटी अब यो त हाम्रो सिग्मा एसटी बाई एम छ सिग्मा एसटी डिभाइडेड बाई डी माइनस एन दिस शुड बी इक्वल टु तपाईको सिग्मा सिबिसी डिभाइडेड बाई एन ओके हैन त हो तर यो तपाईको सिग्मा सिबिसी अहिले कुन हुन्छ त अब एक्चुअलमा के भइरहेछ यो पढिरहेछ त्यही भएर सिग्मा सिबिसी ड्यास लेख्छु है अब म के गर्छु सिग्मा सिबिसी ड्यास निकाल्छु ल यसलाई सल्भ गर्नुस् त ड्यास भनेको यता आउँछ सिग्मा एसटी बाई एम इन्टु एन डिभाइडेड बाई डी माइनस एन हो यसमा के डाउट छ कसैलाई हेलो छैन सर ल यो चाहिँ मेरो के र त यो चाहिँ मेरो अब यो अहिले सर सिग्मा सिबिसी ड्याश बाई एन हो सिग्मा सिबी ड्याश बाई एन यो टोटल न्युट्रल एक्सिस डेथ के यसको न्युट्रल एक्सिस डेथ एन हो नि त मैले एक्सै गराएको थिएँ होला किताबमा एन छ त्यही भएर हामी किताबतिर सिफ्ट हुँदैछौँ के भयो है ल यो चाहिँ मेरो के रहेछ त अब मेरो स्टिल चाहिँ 130 न्युटन पर एम स्क्वायर पुग्दाखेरि यसमा कङ्क्रिटमा यति आउँदो रहेछ स्ट्रेस कम्प्रेसिभ स्ट्रेस यसको फिजिकल मिनिङ यो है अब यो आइसक्यो त्यही भएर अब मैले के गर्न सक्छु त मोमेन्ट अफ रेजिस्टेन्स अफ गिभन सेक्सन निकाल्छु है त देयरफोर मोमेन्ट अफ रेजिस्टेन्स अफ गिभन सेक्सन भने के हो त इक्वल टु हाफ सिग्मा सिबिसी अब यसमा के छ ड्यास लाग्ने भयो नि त है किनकि त्यति कङ्क्रिटमा आइरहेछ इन्टु बी इन्टु एन है इन्टु डी माइनस एन बाई 3 हो यो फर्मुला छ हाम्रो यसमा के इस्यु छ यतिसम्म छ भने भन्नुस् ल सबै गर्नुस् है सँगै गर्नुस् है अनि मात्र मजाले सल्भ हुन्छ सबैले बुझ्छ क्लियरली बुझ्ने छ यसमा म के गर्न सक्छु त अब भ्यालु हाल्नुस् है अब यो मेरो गिभन सेक्सनले कति रेस्ट गर्ने हो त यसमा जति बेन्डिङ मोमेन्ट आएछ त्यति रेस्ट गर्ने हो मेरो कति बेन्डिङ मोमेन्ट आएको थियो अघि बेन्डिङ मोमेन्ट सुरुमा 15.65 आइरहेको थियो नि त सो 625 इन्टु 10 to the power 6 है यो युनिटमा ध्यान दिनु होला यो न्युटन एमएम लेख्छु किनभने बी र डी तपाईको एमएम मा छ युज गर्नु चाहिँ 1/22 सिग्मा सी ड्याश भनेको मेरो कति छ अघि भर्खर मैले निकालेको भ्यालु त्यो भ्यालु हाल्नुस् त यो भ्यालु दैट इज सिग्मा एसटी बाई एम इन्टु एन बाई डी माइनस एन है सिग्मा एसटी मेरो 130 छ एम भनेको मेरो सायद 16 होला इन्टु एन भनेको मेरो एन पत्ता लगाउनु पर्ने छ डिभाइडेड बाई डी भनेको एभरेज दैट इज 400 माइनस एन इन्टु त्यहाँको बी कति छ त 200 इन्टु एन इन्टु यो बिएन धेरै एन आयो कि हो गर्दै जाउँ त कति आउँछ हाल्दै जाउँ त
half sigma CBC n n into b into d minus n by 3 n more into n into d minus n by 3 d भनेको तपाईको 400 कति छ d भनेको 400 minus n by 3 ल यो भ्यालुहरुलाई सल्भ गर्नुस् त कति आउँदै रहेछ n को भ्यालु 121.97 121.97 कति आयो त 121.97 mm सबै के त्यही आयो कति चाँडो गर्नु भएको भेरी गुड सबैको आएपछि म अगाडि बढ्छु है है अगाडि बढौँ खै त कोही रेस्पोन्स गर्नु सुत्नु भयो क्या सबैजना ल यतिसम्म बुझ्नु भयो है अब यति आयो मेरो एन अब मेरो एन आयो भने मैले अब देयरफोर अहिलेको कम सिग्मा सीबीसी ड्यास पनि निकाल्न सक्छु सब्स्टिट्युट गर्नुस् त सिग्मा एसटी बाइ एम इन्टु एन बाइ डी माइनस एन सब्स्टिट्युट गर्न मिल्छ सो सिग्मा एसटी मेरो कति छ त भन्दाखेरि 130 डिवाइडेड बाइ भ्यालु कति आउँछ भन्नुस् है एन भनेको 122 डिवाइडेड बाइ 400 माइनस 122 कति आउँदो रहेछ यो भ्यालु 3.56 न्युटन पर एमएम स्क्वायर 3.56 न्युटन पर एमएम दैट इज हेर्नुस् है अब यसको सिग्निफिकेन्स बुझ्नुस् तपाईको कंक्रीट अंडर रिइन्फोर्स हुँदाखेरि यदि यो स्टिल एचिभ गर्छ भने यो पार्टिकुलर सेक्सन अफ बीम को लागि चाहिँ कति हुँदै रहेछ तपाईको कंक्रीट को स्ट्रेन्थ कम्प्रेसिभ स्ट्रेन्थ कति आउँदो रहेछ 3.56 मात्र आउँदो रहेछ तपाईको कंक्रीट को एलाइबल छ 4 तर तपाईकोमा आउने कति छ त 3.56 मात्र छ भनेपछि तपाईको कंक्रीट ब्रिटल फेलियर भएन यसरी बुझ्नुस् है ल अब हामीलाई के निकाल्नु भन्छ क्वेशनले if you go back we will find यहाँ के छ स्टिल रिइन्फोर्समेन्ट एट द सेन्टर अफ स्प्यान निकाल भन्छ है त स्टिल रिइन्फोर्समेन्ट कति छ ल अब मैले तपाईलाई अस्ति भर्खर के भनेको थिएँ भन्दाखेरि कुनै पनि बीममा रिजल्टेन्ट फोर्स कति हुनुपर्छ त रिजल्टेन्ट फोर्स शुड बी 0 इन बीम है सर अलिक बाँकी थियो ए ल ल ल ए लेख्दै हुनुहुन्छ है सरी हाम्रो बीममा रिजल्टेन्ट फोर्स चाहिँ तपाईको 0 हुनुपर्छ त्यो रिजल्टेन्ट फोर्स तपाईको बीममा लाग्ने फोर्स के छ त एउटा कम्प्रेसिभ फोर्स छ एउटा टेन्साइल फोर्स छ हैन त त्यो दुईटा फोर्स बराबर भयो भने न तपाईको सो तपाईले के गर्न मिल्छ त यु क्यान इक्वेट कम्प्रेसिभ फोर्स विथ द टेन्साइल फोर्स ल जसले सक्नु भएको छ त्यो इक्वेट गर्नुस् यहाँ सकेपछि मलाई इन्फर्म गर्नु होला यो अहिले यो सारेर सक्यो सर ओके अब यस त अब मैले तपाईलाई के भनेको थिएँ त कुनै पनि बीममा रिजल्टेन्ट फोर्स चाहिँ 0 हुनुपर्छ अब तपाईको बीममा लाग्ने कुन कुन फोर्स थियो त अघि अस्ति हामीले हेर्दा फेरि एउटा टेन्साइल फोर्स लागेको थियो यसको स्ट्रेस डायग्राम हेर्ने हो भने या कुनै पनि डायग्राम हेर्ने हो भने एउटा कम्प्रेसिभ फोर्स लाग्छ यता टेन्साइल फोर्स लाग्छ राइट दिस फोर्स शुड बी तपाईको 0 राइट सो यो टोटल फोर्स शुड बी 0 नेट फोर्स 0 देयरफोर तपाईको के हुन्छ त टोटल कम्प्रेसिभ फोर्स अथवा कम्प्रेसिभ फोर्स should be equal to tensile force हो तपाईको और कम्प्रेसिभ फोर्स तपाईको कति हो त हाफ सिग्मा अहिलेको हाम्रो सिग्मा ड्याश सीबीसी इन्टु बी इन्टु एन भनेको तपाईको कम्प्रेसिभ फोर्स हो which should be equal to सिग्मा एसटी इन्टु एएसटी राइट ल अब तपाई यहाँ हेर्नु त यो सिग्मा सीबी ड्याश पनि छ बी पनि छ एन पनि छ तपाईलाई एसटी सिग्मा एसटी पनि छ तपाईले एएसटी निकाल्न सक्नुहुन्छ राइट देयरफोर एएसटी कति हुन्छ त तपाईको हाफ इन्टु 3.56 आइरहेछ है यो नोट गर्नुहोस् है यो गल्ती नगर्नु होला 6 इन्टु बी भनेको 200 इन्टु एन भनेको 122 डिवाइडेड बाइ 130 यो नै तपाईको के हो त दिस विल बी एरिया अफ रिइन्फोर्समेन्ट रिक्वायर्ड कति आउँदो रहेछ 334.09 meters square mm square. Okay, good. So this is your AST singly reinforced beam को लागि for given question है यो चाहिँ तपाईको AST रहेछ अब तपाईले के गर्नु पर्यो भने अब एक्चुअल सेक्सन को लागि
तपाईँले के गर्नुपर्छ त मोमेन्ट अफ रेजिस्टेन्स क्याल्कुलेट गर्नुपर्छ है त के गर्नुहोस् त एक्चुअल सेक्सनको लागि मोमेन्ट अफ रेजिस्टेन्स क्याल्कुलेट गर्नुहोस् त फर एक्चुअल सेक्सन नाउ एक्चुअल सेक्सनको लागि हाम्रो के हुन्छ त के को भ्यालु के हुन्छ m इन्टु सिग्मा सिबिसी अहिले आइरहेको सेक्सनमा आइरहेको डिभाइडेड बाई के हुन्छ त m सिग्मा सिबिसी प्लस सिग्मा एसटी हो त्यसैले त अहिले आइरहेको है सेक्सनमा आइरहेको द्याट इज हाम्रो 16 इन्टु सिग्मा सी कति आइरहेछ हाम्रोमा अहिले सेक्सनमा यो 3.56 आइरहेछ हैन 3.56 डिभाइडेड बाई 16 इन्टु 3.56 प्लस सिग्मा एसटी 130 यो गर्नुहोस् त कति आउँदो रहेछ के आयो भने त्यसको जे पनि आउँछ जे इक्वल्स टु के हो त 1 माइनस k बाइ 3 गर्नुहोस् है सँगसँगै गर्नु 0.30431 आएछ त्यो 0.31 हेर 0.304 सस्तै 3.31 नै हो त्यसपछि अब जे पनि निकाल्नुहोस् है जे भने के हो त 1 माइनस k बाइ 3 हो फर एक्चुअल सेक्सनको लागि हैन ब्यालेन्स सेक्सन 1 माइनस kc बाइ 3 हुन्छ जेसी इक्वल्स टु है अब त्यो रिप्रेजेन्टेसनमा भर पर्ने हो यो भयो यतिसम्म भयो आए सर अब त्यसपछि तपाईले के गर्नु पर्यो त भन्दाखेरि अब अर्को एउटा स्लाइड त्यसपछि स्टेप के हो त तपाईले मोमेन्ट अफ रेजिस्टेन्स निकाल्नु पर्यो देयरफोर मोमेन्ट अफ रेजिस्टेन्स एक्चुअल सेक्सनको लागि कति रहेछ त भन्दाखेरि हाफ सिग्मा सिबिसी हैन सिबिसी ड्याश हुन्छ यसमा इन्टु केसी इन्टु जेसी के इन्टु जे सरी केसी क्रिटिकल सेक्सनको लागि बीडी स्क्वायर हल्ले पनि निकालौँ है हाफ इन्टु सिग्मा सिबिसी ड्यास भनेको तपाईँको 3.56 कति छ इन्टु के भनेको तपाईँको कति भन्दाखेरि चाहिँ 0.89 इन्टु जे भनेको कति आएको थियो के जे भने 0.89 के भनेको 0.31 इन्टु बी भनेको तपाईँको छ 200 इन्टु डी भने 400 स्क्वायर राइट सो तपाईँको मोमेन्ट अफ रेजिस्टेन्स पनि ट्याक अर गिभन यो सिबिसी ड्यासको लागि हैन त 15.71 15.71 इन्टु 10 किलोमिटर मिटरले मिल्यो है अब चेक गर्नु पर्यो भने चेक कसरी गर्ने त तपाईको यो मोमेन्ट अफ रेजिस्टेन्स जुन यहाँबाट निस्केको थियो त्यो बराबर तपाईको के हुनुपर्छ त मोमेन्ट अफ रेजिस्टेन्स थ्रु टेन्साइल जोन सो एमआर इक्वल्स टु कति हुनुपर्छ त टेन्साइल इक्वल्स टुको लागि एएसटी इन्टु सिग्मा एसटी इन्टु जे इन्टु डी हैन त सो एएसटी भनेको कति आएको थियो एएसटी अघि 334 point something इन्टु सिग्मा एसटी 130 इन्टु जे कति आएछ 0.89 निकाल्दा यो पनि यो बराबर चेक गरेको जीटी भाइ जीटी गजेन्द्र कुमार थापा ल ओके यति बुझ्यो है जी हामीले यसरी यो चाहिँ के थियो त हाम्रो एनालाइसिस प्रब्लम थियो कि एनालाइसिस भनेको मोमेन्ट अफ रेजिस्टेन्स निकालेर चेक गर्ने यतिको तपाईको 10 मार्क 10 मार्क्स है हजुर यहाँनिर गरेको फेरि भन्दिनु ल हामीले के गरौँ त अघि ठ्याक्क यहाँसम्म एएसटी को भ्यालु निकाल्नु भयो यति निकाले पनि पुग्थ्यो तर तपाईले अब चेक गर्नुपर्छ के चेक गरेर पनि देखाउनुपर्छ दैट इज अब एक्सेल सेक्सनमा चाहिँ तपाईको के को भ्यालु कति हुन्छ निकाल्नुस् अब हामी सिग्मा सिबिसी ड्याश दैट इज कङ्क्रिटमा आउने कम्प्रेसिभ स्ट्रेस हामीले अघि निकालेको त्यो हालेर के को भ्यालु आउँछ हो
त्यही बेला आएपछि तपाईँले जेको बेला पनि निकाल्न सक्नुहुन्छ। जे आइसकेपछि तपाईँले अब यसमा मोमेन्ट अफ रेजिस्टेन्स कति हुँदो रहेछ त फर पार्टिकुलर यो चेक गर्दाखेरि यति आयो हो, यो आयो। अब तपाईँले के गर्नुपर्छ त मोमेन्ट अफ रेजिस्टेन्स तपाईँको स्टिलको त ठाउँबाट पनि द्याट इज टेन्साइल स्ट्रेस कन्सिडर गरेर पनि गर्दाखेरि बराबर आउनु पर्यो कि, द्याट इज यो भ्यालु हाल्दा हो। आएपछि तपाईँको ओके भयो कि। जस्तो अब तपाईँ भ्यालु हाल्नुहोस्, त्यो फर्मुला मैले तपाईँलाई बुझाइसकेको छु होइन, भ्यालु हालेर तपाईँ निकाल्नुहोस् है। सेम आयो भने तपाईँको सेकेन्ड यसरी तपाईँले एनालाइसिस गर्न सक्नुहुन्छ कुनै पनि सेक्सनलाई। तर तपाईँ प्र्याक्टिकल लाइफमा चाहिँ यु वन्ट डु दिस के, तपाईँको वर्किङ स्टेसनमा चाहिँ तपाईँ युजै गर्नुहुन्न बिल्डिङतिर हुन्छ भने है। अब यो त भयो। अब यसमा तपाईँलाई एएसटी तपाईँ कति आयो त, दिस एएसटी वाज 334 न्युटन एमएम स्क्वायर हो। अब तपाईँलाई क्वेसनले भनिदिन्छ इफ आइएम युजिङ, इफ यो चाहिँ एक्स्ट्रा है, इफ आइएम युजिङ 12 mm डायाबार्स फाइन्ड द नम्बर अफ बार्स भन्छ है। पत्ता लगाउनुहोस् त कति हुँदो रहेछ। एन इक्वल्स टु फर्मुला के हो त, नम्बर अफ बार्स क्यापिटल एन लेखौँ त, इक्वल टु टोटल एरिया अफ स्टिल डिवाइडेड बाई एरिया अफ इच बार। यसरी सोध्न सक्छ है तपाईँलाई क्वेसनमा। अनि पछि फिगर बनाउने लास्टमा टोटल एएसटी हाम्रो कति छ 334.09, एरिया अफ इच बार पाई इन्टु अब डी स्क्वायर बाई 4 होइन 12 स्क्वायर बाई 4 यसरी गर्ने है। यसमा के डाउट छ, कति आउँछ यो एक्ज्याक्टली 2.95 भनेको कति हो त तपाईँको 3 लिनु पर्यो, 3 बार्स 3। अब फिगर बनाउनु लास्टमा बनाउनु हो भने जस्ट लिने 3टा बार बनाउने, 3टा यहाँ लेख्दाखेरि अब तपाईँको यो एफेक्टिभ यसरी देखाउनुहोस्। दिस इज तपाईँको डी भनेर डिनोट गर्नु, यो बी डिनोट गर्नुहोस्। अनि यहाँ लेख्नुहोस् तपाईँले के भन्दाखेरि चाहिँ 3 बार्स अफ 12 mm डाया एट, अब स्पेसिङ छ भने समथिङ स्पेसिङ राख्नुहोस् है, स्पेसिङ छ भने स्पेसिङ क्यालकुलेट गर्नुहोस्। क्यालकुलेट गर्न सजिलो छ। युजली तपाईँको बिमको कभर हुन्छ 25 mm नर्मल कन्डिसनको लागि, यसबाट टोटलबाट 25% घटाउनुहोस् अनि डिभाइडेड बाई 3 गर्नुहोस्, कहाँ पुग्छ त्यो स्पेसिङ हो। अनि माइनस तपाईँको यो सेन्टर पनि घटाउनु होला है। त्यो चाहिँ अहिले पर्दैन, तपाईँ जस्ट इच्छुक हुनुहुन्छ भने गर्दा भयो। जति तपाईँ डिटेलिङ गर्नुहुन्छ त्यति राम्रो एक्सपिरियन्स हुन्छ कि। यो हामीले आज के पढ्यौँ भन्दाखेरि अर्को मैले तपाईँलाई भन्न खोजेको है, यहाँ हेर्नुहोस् त तपाईँको एएसटी आएर छ 334 mm स्क्वायर। अब तपाईँलाई मैले के भनेको थिएँ अस्ति, एएसटी एरिया अफ स्टिल भनेको कुन मेम्बर तपाईँको स्टिल इज डक्टाइल, डक्टाइल मेम्बर भनेको डक्टिलिटी यसको प्रपर्टी छ। अब यो डक्टिलिटी छ भने तपाईँले त सोच्नु होला जति बढी डक्टाइल त्यति बढी तपाईँको स्ट्रक्चर सेफ हुन जान्छ होइन त। सो तपाईँले बिममा भयभरको जति सबै डन्डी नै हाल्न हुन्थ्यो होला नि त होइन, डन्डी हाल्न मिल्थ्यो होला, झन् बढी डक्टाइल हुन्थ्यो, स्ट्रक्चर झन् सेफ हुन्थ्यो भन्ने सोच छ भने त्यो के राइट हो कि रङ हो? रङ होला सर। द्याट राइट अर रङ? रङ होला। रङ ल गुड, किन रङ हो? रङ त रङ हो। ल अब सबैले आफ्नो तर्क दिनुहोस् त मलाई। क्वेसन फेरि भन्छ त सर। क्वेसन के भन्दाखेरि मसँग एउटा बिम छ अरे, प्र्याक्टिकली एकदम एप्लिकेबल कुरा है। मसँग एउटा बिम छ अनि डिजाइनमा सर्टेन एउटा नम्बर अफ डन्डी हाल्नु भनेको छ, तर मैले चाहिँ त्यसमा बाटो भएर अझै जति बढी डन्डी त्यति डक्टाइल हुन्छ भने सेफ भनेर म डन्डी हाल्छु अरे। इज द्याट राइट अर रङ? जति मलाई त्यति बढी डन्डी त्यति डक्टाइल त्यति बढी त इकोनोमिकली युज भन्यो, इकोनोमी बढी लाग्ने भयो हैन, अनइकोनोमिकल। गुड। अर्को यो त लास्ट लिस्ट इम्पोर्टेन्ट भयो, बढी इम्पोर्टेन्ट तपाईँको सेफ्टीको केसमा आउँछ के होला? एकैचोटि त्यो जति डक्टाइल भयो त्यति नै रिस्क हुन्छ नि त, एकैचोटि कल्याप्स हुन्छ नि त। मैले तपाईँलाई अस्ति भर्खरै ओभर रिइन्फोर्स है त बोलेर खानुभयो क्या। ओभर रिइन्फोर्समा के हुन्छ अरे त, डन्डी बढी भयो भने तपाईँको डन्डी हेल्डिङ हुँदैन, कङ्क्रिट गडाङगुडुङमा फेल खान्छ, त्यही भएर स्ट्रक्चर फेल खाने भयो भनेको होइन त। त्यही भएर जहिले पनि तपाईँको कोडले यसलाई लिमिट गर्छ कि दिस इज लिमिटेड। जस्तै बिमको केसमा हो भने आइएस 456%, त्यस्तै गरी कलमको केसमा छ भने 6% भन्छ, तर हामी प्र्याक्टिकली कति हुन्छ 2.5 to 3% मात्र हाल्छौँ है। 80% स्टिल हाल्छ, द्याट इज यो जति एरिया छ त्यसको 4% मात्र डन्डी, जति एरिया छ त्यसको 3%, 2.5 to 3% मात्र डन्डी हाल्छौँ है। यसरी हामी हाल्छौँ। हेलो हराउनु क्या? हेलो हजुर सर। भने बुझ्यो नि होइन? तपाईँले बाटो भएर त्यो अब साइडमा ठेकेदारहरूले तपाईँलाई भन्न सक्छन् कि
डन्डी बढी हाल्दैन, कुनैलाई डन्डी कम हालिदिन्छन् हैन। ए सर केही फरक पर्दैन, 3-4 इन्चले केही फरक पर्दैन भन्छन्, तर यसले ठुलो रोल खेल्छ है। त्यही भएर साइटमा चाहिँ तपाईँले अब ध्यान दिनुपर्ने कुरा त्यस्तोमा हो। अनि अर्को कुरा, अर्को तपाईँको लोड ट्रान्सफर मेकानिजम कस्तो हुन्छ? यो मेरो कलम हो, दिस इज माई बिम है त। के हुन्छ त यहाँ भएको आएको लोड चाहिँ केमा हुन्छ? बिममा जान्छ। बिमले कहाँ ट्रान्सफर गर्छ? कलममा ट्रान्सफर गर्छ, राइट? अनि कलमले कहाँ ट्रान्सफर गर्छ त? फाउन्डेसनमा हो। सबैलाई थाहा छ है यो। तपाईँको कस्तो हुनुपर्छ हेर्नुहोस् त, तपाईँले फेलियर मेकानिजम कस्तो हुन्छ भन्दाखेरि यो चाहिँ एकदम इम्पोर्टेन्ट कुरा है। अर्थक्वेकमा पढ्न सक्नुहुन्छ होला तपाईँले क्युआरडीमा। यसमा चाहिँ के हुन्छ भन्दाखेरि यो तपाईँको जुन आइरहेछ नि बिम, तपाईँको एउटा कुनै पनि घरमा एउटा बिम फेल खायो भने खासै फरक पर्दैन है। तर एउटा पनि कलम फेल खायो भने सबै तपाईँको बिल्डिङ खस्छ के। द्याट इज यसबाट के बुझ्नुपर्ने हुन्छ भन्दा तपाईँले जहिले पनि बिमलाई चाहिँ अलिकति कलमभन्दा विक गर्नुपर्ने हुन्छ। बिम छ र कलम छ भने बिमको स्ट्रेन्थ चाहिँ तपाईँको कलमभन्दा कम हुनुपर्छ। द्याट इज स्टिफनेस अफ बिम सुड बी लेस देन स्टिफनेस अफ कलम। किन भन्दाखेरि चाहिँ हामीले कुनै पनि लोड बढी आयो भने पहिला चाहिँ बिम चाहिँ फेल खाओस् सुरुमा, अनि खायो भने म्याक्सिमम भयो भने त्यसपछि मात्र कलमतिर लागोस् भन्ने डिजाइनले हामी डिजाइन गर्ने हो कि, कुराले डिजाइन गर्ने है। यो सुन्नुभएको थियो कि थिएन तपाईँहरूले? छैन सर। यो एकदम इम्पोर्टेन्ट कुरा है। तपाईँहरू अब अर्थ पढ्दै हुनुहुन्छ भने एकदम इम्पोर्टेन्ट कुरा। तपाईँले त्यहाँ के भन्छ आइआइटी खडगपुर यहाँ हेर्नुहोस् है, आइआइटी खडगपुर भन्ने पोइन्ट गर्नुहोस्। खडगपुर आइआइटी खडगपुरको अर्थक्वेक टिप्स भन्ने सुन्नुभएको छ? यो अर्थक्वेक टिप्स तपाईँको कति 25-26वटा छ होला। एकदम राम्रो। यो पढ्नु तपाईँले अर्थक्वेक सब्जेक्ट पढे बराबर भयो कि, कन्सेप्ट धेरै आउँछ है। आज जानुहोस् अर्थक्वेक इक्यू टिप 1 इक्यू टिप 2 गर्दै 26-27वटा पेज छ, पढ्नु होला है प्लिज। यो अलिकति बाहिर डेभिएट भए, यो पढ्नु होला एकदम इम्पोर्टेन्ट। अर्थक्वेक टिप्स है, तपाईँको आइआइटी खडगपुरबाट गरेको आइआइटीको रिलेटेड सबै एकदम राम्रो हुन्छ। ल यो आज हामीले के पढ्यो भन्दाखेरि अन्डर इन्फ्रास्ट्रक्चर पढ्यो है। अब एउटा सानो ओभर इन्फ्रास्ट्रक्चरको बारेमा पनि बुझिहाल्यौँ है त। लेख्नुहोस् तपाईँहरू आज ओभर इन्फोर्स गर्नुला, अनि त्यसपछि नेक्स्ट क्लासदेखि डबल इन्फोर्स पढ्ने है। यो क्वेसन सारेपछि मलाई इन्फर्म गर्नुहोस्। है सर। सरी है।
सबैले सार्नुभयो होला ल यसमा पनि ठ्याक्कै हेर्नुहोस् त क्वेसन त सेमै सबै सेम छ यसमा के मात्र चेन्ज गरेको छ मैले युडिएल को लोड चेन्ज गरेको छ है इट इज अब 8 किलोन्युटन पर मिटर द्याट इज अब नर्मल तपाईँको बिमको सेक्सनको जति थियो त्योभन्दा बढी लोड आइदियो भने होइन तपाईँले अब त्यो सेक्सन के हुन्छ त सेफ छ कि छैन ओभर रेनफोर्स छ कि अन्डर रेनफोर्स छ त्यो बुझ्नु पर्यो है तपाईँको फर्स्ट स्टेप तपाईँको सँगै लेखौँ सँगैले सबैले फर्स्टमा के हो गिभन डाटा सो गिभन डाटा लेखौँ के छ कम्प्लिट लेख्नु होला तपाईँले बी कस 200 mm विड्थ भनेर लेख्नु होला एफएटी डेप्थ दिएको छ 400 mm त्यस्तै गरी एफएटिभ स्प्यान भनेको 5 मिटर मैले तपाईँलाई एफएटिभ स्प्यानको बारेमा भने राइट एफएटिभ स्प्यान भनेको के अरे त भन्दाखेरि पछि डिजाइन गर्दा तपाईँले अझै मजाले बुझ्नुहुन्छ एफएटिभ स्प्यान भनेको दुई तरिकाले लिन मिल्छ कि एउटा चाहिँ तपाईँको क्लियर स्प्यान द्याट इज क्लियर स्प्यान प्लस तपाईँको एफएटिभ डेप्थ अथवा क्लियर स्प्यान प्लस तपाईँको बियरिङ विड्थ हुन्छ क्या बियरिङ भनेको चाहिँ के हो त दुईटा सपोर्टिङ त्यो बिमलाई सपोर्ट गर्ने मेम्बरलाई हामी के भन्छौँ बियरिङ भन्छ है कुनै बेला तपाईँको वालहरू हुनसक्छ राइट तपाईँको 230 mm को वाल छ भने होइन त्यो तपाईँको बियरिङ विड्थ भयो क्या अब तपाईँले कस्तो हुन्छ भन्दाखेरि चाहिँ यो एफएटिभ लेन्स लिँदाखेरि कि त यो गर्दा यो भ्यालु निकाल्ने जुन भ्यालु तपाईँ कम आउँछ त्यो भ्यालु तपाईँको एफएटिभ विड्थ हुन्छ अब तपाईँले यसमा गर्नु परेन हामी डिजाइनमा पछि त्यो मजाले डिटेलली हेर्छौँ है अहिले चाहिँ एफएटिभ स्प्यान भन्ने के रहेछ बुझ्नुभयो है 5 मिटर अब अर्को कुरा चाहिँ तपाईँको के हुन्छ भन्दाखेरि चाहिँ अब यसमा लोड कति आएर छ त तपाईँको लोड कमिङ इज 8 किलोन्युटन पर मिटर इन्क्लुजिङ इट्स ओन वेट तपाईँलाई के निकाल भनेछ स्टिल इन्फोर्समेन्ट निकाल अघिको ठ्याक्कै डिटो सो तपाईँले यसमा के गर्नुपर्छ त पहिला के स्टेप गर्नुपर्छ तर यसमा यु हेभ टु डिजाइन फर अब कुन सेक्सन आउँछ त्यो अनुसार डिजाइन गर्नुपर्छ है सिग्मा सिबिसी कति छ दिस इज 4 न्युटन पर mm स्क्वायर सँगै गर्नुहोस् सिग्मा एसटी कति छ भन्दाखेरि चाहिँ 130 न्युटन पर mm स्क्वायर यो नदिएको तपाईँले कहाँबाट लिनुपर्छ त यो टेबल नम्बर 21 बाट यो टेबल नम्बर 22 बाट यो भ्यालु लिनुपर्छ है तर तपाईँको दिएकै हुन्छ होला सायद दिएन भने पनि आइएस कोड तपाईँले लान पाउनुहुन्छ त्यसमा तपाईँले मजाले गर्न पाउनुहुन्छ है अब तपाईँले फर्स्ट स्टेप अब यसपछिको स्टेप के हो त फाइन्ड द म्याक्सिमम बेन्डिङ मोमेन्ट म्याक्सिमम बेन्डिङ मोमेन्ट के छ त लोड दिएको केसमा सबैले गर्नुहोस् सिम्पली सपोर्टेड बिममा डब्ल्युएल स्क्वायर बाई 8 सिम्पली सपोर्टेड बिम छ भने मेरो राइट यसमा अनि युडिएल लागिरहेछ भने यसमा मेरो म्याक्सिमम बेन्डिङ मोमेन्ट आउँछ सेन्टरमा दिस इज डब्ल्युएल स्क्वायर बाई 8 यसलाई नै रेजिस्ट गर्नुपर्छ सो कति छ मेरो W8 into L square भनेको 25 divided by 8 so this comes as 25 kilonewton meter फास्ट वे भन्नु होला स्लो डाउन तर यतिको स्पिड चाहिँ तपाईले न्यूमेरिकल गर्दा एक्जाममा गर्ने तर तपाई भ्याउनुहुन्न 1 मिनट है गिभ मी 1 मिनट तपाईहरु फलो गर्दै गर्नु यसपछि के स्टेप हुन्छ गर्दै गर्नुस् है तपाईले मलाई मोमेन्ट अफ क्रिटिकल सेक्सन सम्म निकालेर देखाउनु होला अहिले अब प्लिज कोअपरेट कति भ्याउनु हो तर अब यो मुभमेन्टमा हैन हजुर के रे 1/2 सिग्मा सिबिसी गरेर त n को भ्यालु निकाल्ने हैन अहिले अब तपाईले यसमा n को भ्यालु पनि निकाल्नु पर्यो हैन यसमा तपाईले डाइरेक्ट अब mr = 1/2 सिग्मा सिबिसी n into b into d - n/3 गर्नु पर्यो तपाईको c को भ्यालु यसमा के हुन्छ त कुन सेक्सन आइरहेछ तपाईको हेलो ल हामी बोल्नु भएन हामी सँगै गरौँ ल है 1 मिनेट म यहाँ एउटा अपलोड गर्दैछु है 1 मिनेट हामी कहाँ छौँ भन्दाखेरि
स्क्रिन देखाइरहनु भएको छ है ल यसपछिको स्टेप मेरो के थियो त म्याक्सिमम बेन्डिङ निकालिसकेपछि अब नाउ नेक्स्ट स्टेपमा तपाईँले के गर्नुपर्छ यु हेभ टु फाइन्ड द बेन्डिङ मोमेन्ट अफ गिभन सेक्सन है के अरे बेन्डिङ भने मोमेन्ट अफ रेजिस्टेन्स नाउ मोमेन्ट अफ रेजिस्टेन्स भनेको के हो त हाम्रो कहाँ मेरो कर्सर ओके मोमेन्ट अफ रेजिस्टेन्स सँगै गरौँ है रेजिस्टेन्स अफ गिभन सेक्सन भने के हो त एमआर बराबर के हो त आरबिडी स्क्वायर राइट एन्ड आई क्यान कम्पेयर दिस आरबिडी स्क्वायर टु द तपाईँको कति मोमेन्ट आएर छ त्योसँग गर्नु मिल्छ राइट त्यहाँको छ त 25 अब यसलाई मैले बिडी स्क्वायर तपाईँले एमएममा लिनु भने यो 10⁶ लेख्न मिल्छ यसलाई हो अब यसबाट आर निकाल्न सक्नुहुन्छ तपाईँले 25 into 10⁶ डिभाइडेड बाई बी कति छ तपाईँको बी इज 200 into 400 स्क्वायर हो यो बुझ्नु भएको छ यतिसम्म तपाईँले हेलो कति आउँदो रहेछ कति आयो 0.78 0.78 आयो हैन देयरफोर तपाईले स्ट्यान्डर्ड फर्ममा लेख्नु हो भने एमआर कति हुँदो रहेछ त 0.78 बिडी स्क्वायर लेख्न मिल्छ कि मिल्दैन त्यसलाई हो अब तपाईले केसँग कम्पेयर गर्नुपर्छ जहिले पनि हामीले ब्यालेन्स सेक्सनसँग है त देयरफोर फर ब्यालेन्स सेक्सन तपाईको एमआर कति हुन्छ त एमआर विल बी इक्वल टु के हो त भन्दाखेरि चाहिँ ब्यालेन्स सेक्सनको आरसी इन्टु बिडी स्क्वायर हो मलाई आरसी पत्ता लगाउनु पर्यो है अब आरसी मलाई के चाहिन्छ त केसी चाहिन्छ जेसी चाहिन्छ ओके हैन त सो केसी मेरो केसी इज एम सिग्मा सीबीसी डिवाइडेड बाइ एम सिग्मा सीबीसी प्लस सिग्मा एसटी है यो जति प्र्याक्टिस गर्नु त्यति आउने तपाईलाई एम को भ्यालु छ 16 इन्टु सिग्मा सीबीसी मेरो कति छ त भन्दाखेरि 4 छ डिवाइडेड बाइ 16 इन्टु 4 प्लस 130 कति छ यो भ्यालु 0.32 है जेसी भनेको 1 माइनस केसी बाइ 3 राइट सो 1 माइनस केसी भने 0.32 डिवाइडेड बाइ 3 दिस शुड कम आउट 0.89 0.57 बिडी स्क्वायर एमआर भनेको हो देयरफोर यो ब्यालेन्स सेक्सनको लागि हाम्रो एमआर कति हुँदो रहेछ त हाफ इन्टु सिग्मा सीबीसी इन्टु केसी इन्टु जेसी इन्टु बिडी स्क्वायर हैन त हैन त कति हुँदैछ भ्यालु हाफ इन्टु 4 इन्टु केसी भनेको 0.32 इन्टु 0.89 इन्टु बिडी स्क्वायर कति हुन्छ यो भ्यालु 0.22 जा 4 0.64 इन्टु 0.89 कति हो 0.57 बिडी स्क्वायर 0.57 बिडी स्क्वायर ल हेर्नुस् त तपाईको ब्यालेन्स सेक्सनको बेन्डिङ मोमेन्ट के छ त इट इज 0.57 बिडी स्क्वायर तपाईको मोमेन्ट आइरहेछ कति त सेक्सनमा त्यसको मोमेन्ट अफ रेजिस्टेन्स कति छ त 0.78 बिडी स्क्वायर तपाईको ब्यालेन्स सेक्सन भन्दा तपाईको त्यो पार्टिकुलर सेक्सनको दिस बेन्डिङ मोमेन्ट इज के अरे मोमेन्ट अफ रेजिस्टेन्स इज ग्रेटर सो दिस इज कुन सेक्सन हो ओभर रेनफोर्स दिस इज ओभर रेनफोर्स सेक्सन अब मलाई अलिकति कन्सेप्ट सिकाउनुस् है त ओभर रेनफोर्स सेक्सनमा मेरो के फेल खान्छ सुरुमा भन्नुस् त कन्क्रिट फेल्स र पहिला कङ्क्रिट फेल्स हुन्छ हियर कङ्क्रिट फेल्स द्याट इज ब्रिटाइल फेलियर है यो चाहिँ तपाईले कन्सेप्टको लागि मात्र हो अनि यसमा केले डिजाइन गर्ने गभर्न गर्ने भयो डिजाइन कङ्क्रिटको सिग्मा सीबीसी ले डिजाइन गर्ने भयो के भयो नि त राइट कङ्क्रिटको अब सिग्मा जुन फेल खान्छ त्यसलाई हामीले लिएर डिजाइन गर्नुपर्ने हुन्छ किन त्यो भन्दा बढी आयो भने त फेल खाने भन्ने सोच्नु पर्यो नि त लिमिटिङ फ्याक्टर मेरो यो हो कङ्क्रिटको है सो यसमा के गर्छु त देयरफोर मोमेन्ट अफ रेजिस्टेन्स मेरो के रहेछ त हाफ सिग्मा सीबीसी इन्टु बी इन्टु एन अनि फर्मुला के हो त डी माइनस एन बाई 3 हो अघिको केसमा हामीले अब कम्पेरिजन गर्दै पढ्नु चाहिँ सजिलो हुन्छ अघिको केसमा अन्डर इन्फोर्स थियो त्यसको केसमा मैले के गर्दा पहिला सिग्मा सीबीसी कति हुन्छ त्यो निकाले विथ रेस्पेक्ट टु एएसटी को के अरे सिग्मा एसटी को केसमा के किनभने अघि अन्डर इन्फोर्समा के थियो भन्दाखेरि चाहिँ सिग्मा एसटी पहिला पुग्थ्यो त्यो पुग्यो भने सिग्मा सीबीसी त त्यसको पर्मिसन पुग्दैन नि त त्यो भन्दा कम आउँछ भने यसको लागि पुग्दा कति आउँछ त्यो निकाले अनि यहाँ हाल्यो अहिलेको केसमा के हुन्छ त कङ्क्रिट सिधा फेल खायो कङ्क्रिट फेल खायो भने यो त पुग्ने भयो डाइरेक्ट त्यही भएर हामीले युज गरेको है डाइरेक्ट अहिलेको रेसमा के फरक छ बुझ्नु होला है ल यसमा कति हुन्छ त हाफ इन्टु सिग्मा सीबीसी मेरो 4 पुग्ने नै हो यसमा बी भनेको 230 इन्टु एन इन्टु डी भनेको 400 माइनस एन बाई 3 अनि यो मोमेन्ट अफ रेजिस्टेन्स मेरो केसँग इक्वेट गर्नुपर्छ त
that moment that is coming on the section, right? So मेरो सेक्सन कति आइरहेछ अघि 25 into 10 to the power 6 आइरहेको थियो न्युटन एमएम हो कि हैन त यसमा के डाउट छ कसैलाई छैन सर भनेपछि यो मजाले तपाईले n पनि निकाल्न सक्नुभयो सर सो क्याल्कुलेट गर्नु n कति आउँछ कम्प्युटर भएर चाहिँ सिधै सिग्मा हो। सिबिसी हो ओभर इनपुट हेर्नुस् है ओभर इनपुटमा मेरो कङ्क्रिट फेल खान्छ त्यही भएर सिग्मा सिबिसी इट रिचेस टु सिग्मा सिबिसी जति आउँछ त्यो चाहिँ पोटेन्शियलसँग पुग्ने भयो अहिले त्यही भएर युज गरौँ अहिलेको केसमा चाहिँ के थियो भन्दाखेरि चाहिँ सिग्मा एसटी सुरुमा फेल खान्छ सिग्मा एसटी फेल खायो भने त्योसँग रिलेटेड कङ्क्रिटको कति हुन्छ त सिग्मा सिबिसी त्यो पद निकाल्ने त्यो निकालेर अनि यो फर्मुलामा हाल्ने के अहिले चाहिँ डाइरेक्ट फेल खाने भएर यो राइट यो लिन पाएँ हामीले है हेलो 240 हो र 200 ले हैन ल 200 म विशेष यहाँ एउटा काम गर्दै थिएँ कि यसमा बिम त 230 हुन्छ नि त हाम्रो सरी है सरी हो यसरी करेक्ट गर्नु है मलाई म कहाँ कहाँ बिर्सिन्छु के हुन्छ 184.6 184.6 mm 6 mm ल यसलाई म 180.6 mm मै राखौँ हैन अब n पनि आयो तपाईको अब तपाईले के हुन्छ त क्रिटिकल सेक्सनको तपाईले के गर्नु पर्यो भन्दाखेरि चाहिँ नट चेक गर्नको लागि है जस्ट फर चेकिङ यो चाहिँ तपाईले गरिरहनु पर्छ जरुरी छैन एनसी भनेको के हुन्छ त केसी इन्टु डी हुनु पर्यो राइट केसी भनेको मेरो कति थियो त अघिको न्युमेरिकल पनि हामीले निकालेको छ तपाईले निकाल्दा पनि भयो 0.33 इन्टु डी भनेको कति हो त 400 यो गर्दा कति आउँछ त दिस इज तपाईको 132 mm हो यसबाट पनि तपाईले के गर्न सक्यो भन्दाखेरि चाहिँ हेर्नुस् त न्युट्रल एक्सिस जति आइरहेछ द्याट न्युट्रल एक्सिस इज ग्रेटर देन यो त्यही भएर ओभर इन्पोस्ट हामीले क्रस चेक गर्न यसरी पनि सक्यो कि है जी यो एउटै कुरा रहेछ अब तपाईको अहिले एनसी निकाल्न सकिएन अघि त्यही भएर त्यो फर्मुलाबाट लाग्यो हामीले भनेपछि त्यो गर्नु र मोमेन्ट चेक गर्नु एउटै रहेछ के तरिका है उस्तो रहेछ सिमिलरै रहेछ है यो हामीले पनि बुझ्यो यो लेख्दा पनि भयो सिन्स एनसी भने यो लेख्दा पनि भयो नलेख्दा पनि भयो है ओके अब नेक्स्ट स्टेप भनेको हाम्रो के आउँछ त यसपछिको स्टेप के थियो साथीहरु भन्नुस् त वी नीड टु कम्पेयर नो रिजल्टेन्ट फोर्स 0 हुनको लागि के गर्नुपर्छ comparing compressive force to the tensile force है compressive force मेरो के हो त हाफ सिग्मा सीबीसी हैन इन्टु इन्टु के हो त b इन्टु n will be equal to sigma st इन्टु ल हेर्नुस् है अब अघि के कन्सेप्ट अघि जस्तो गर्छ ठ्याक्कै त्यसको उल्टो हामीले अघि गर्दा फेरि चाहिँ सिग्मा st पुग्थ्यो त्यही सिग्मा st को करेस्पोन्डिङ सिग्मा cb निकालेर गर्यौं तर यो केसमा त के छ सिग्मा cbc के गरेर पहिला फेल खाए भनेपछि सिग्मा cbc फेल खाँदा फेरि यसको करेस्पोन्डिङ सिग्मा st कति हुन्छ त्यो निकाल्नु पर्छ है त यो स्टेप भन्दा अगाडि है त यो स्टेप भन्दा अगाडि एक स्टेप यहाँ लेख्नु होला नाउ के हुन्छ त हामीले फर्मुला के थाहा छ त अघि सिग्मा st डैश डिवाइडेड बाइ m समथिङ के थियो हैन फर्मुला भन्नुस् त बिर्से मैले फेरि डिराइभ गर्नुपर्छ sigma st by m into 1 by d minus इन्टु n बाइ d माइनस n होला सिग्मा cbc हो मलाई चाहिँ सिग्मा ड्याश st अब यो सिग्मा ड्याश st भन्ने चाहिँ के हो त भन्दा फेरि टेन्साइल स्ट्रेस अन स्टिल अहिले आइरहेको है त एक्चुअल टेन्साइल स्ट्रेस अन स्टिल हो है यो एक्चुअल आफै तपाई नोट चाहिँ बनाउँदै गर्नुस् है मेरो ह्यान्डराइटिङ नराम्रो होला यसमा भ्यालु हालौं सो सिग्मा st ड्याश भने कति हुने रहेछ त मेरो सिग्मा cbc कति छ दिस इज 4 इन्टु d माइनस n भनेको 400 माइनस n भनेको 184.6 डिवाइडेड बाइ 184.6 इन्टु m छ 16 यस्तो कति छ यो गर्नुस् त कति आउँदो रहेछ मेरो सिग्मा st ड्याश हेलो हजुर सर कति आउँदो रहेछ साथी 74.67 74.67 है 67 यो के हो त st भनेको स्ट्रेस हो दैट इज न्यूटन पर एम स्क्वायर यो युनिटमा चाहिँ कहिले पनि मिस्टेक नगर्नुस् है एकदम सिली कुरा यति आयो अब के गर्छु त यसपछिको स्टेप चाहिँ यो है यसपछिको स्टेपमा म सिधा भ्यालु हाल्छु अनि st निकाल्छु ल हेर्नुस् त हाल्नुस् हाफ इन्टु 4 इन्टु b भनेको 200 इन्टु n भनेको 184.6
दिस विल इक्वल टु 74.67 इन्टु AST। यसै गरेर तपाईँले AST निकाल्न सक्नुहुन्छ। कति आउँछ भन्नुहोस् AST है? $988.87 88 something mS गरौँ। हजुर एकदम सर धेरै AST आएको होइन त। अलिकति तपाईँको लोड यहाँ तपाईँको अघि 5 किलोन्युटन हुँदाखेरि कहाँ थियो यो क्वेसनमा 5 किलोन्युटन पर मिटर हुँदाखेरि तपाईँको लोड थियो एरिया आएर 334। अहिले तपाईँ कति आइरहेछ भन्दाखेरि चाहिँ एरिया स्टिल 988 mS आइरहेछ, एकदम धेरै आइरहेछ हो। अब यस्तो केस आयो भने चाहिँ तपाईँले अब क्वेसनमा पछि प्र्याक्टिकल लाइफमा हेर्नु भने चाहिँ तपाईँले यु विल गो फर ओभर इन्फोर्स सेक्सन आयो होइन त। यस्तो केसमा राम्रो तपाईँले बनाउनु पर्यो भने चाहिँ तपाईँले डब्ल्यु इन्फोर्स बिमतिर जानुहुन्छ। डब्ल्यु इन्फोर्स बिमतिर लाग्ने यो सार्नुभयो तपाईँहरूले यति यहाँसम्म सार्नुभयो है? सार्यौँ सर। अब चेक गर्न चाहनुहुन्छ भने गर्नुहोस्। चेक भनेको MR इक्वल्स टु AST आइरहेछ इन्टु तपाईँको सिग्मा ST छँदैछ राइट इन्टु जे इन्टु डी गर्नुहोस्। यो भ्यालु हाल्नुहोस्, आफै निकाल्नुहोस् है त। यो तपाईँ चेक गर्नुहोस् अनि मलाई पछि भाइबाट मेसेज गर्दा हुन्छ कति हो भने। ल अब मैले तपाईँलाई अब भन्नुपर्ने कुरा चाहिँ के छ भन्दाखेरि अब हामी अब अर्को क्लासमा हामीले पढ्ने के त डब्ल्यु रिइन्फोर्स बिम है। यसको बारेमा हल्का अझै ज्ञान बुझ्दै लिउँ। REINFORS रिइन्फोर्स बिम है त। यो डब्ल्यु रिइन्फोर्स बिम अघि सबैले सार्नुभयो, अघिको सम्म सक्यो होइन? हेलो सक्यो सर। ब्रेक लिने भए भन्नुहोस्, ब्रेक दिउँ न अनि नत्र क्यारी अन है। डब्ल्यु रिइन्फोर्स बिम भन्ने कुरा आउँछ। डब्ल्यु रिइन्फोर्स बिम कतिखेर कहाँ काम लाग्छ होला मलाई सबैले एउटा स्टेप भन्नु जानुहोस्। ल भन्नुहोस् त फर्स्ट स्टेप फर्स्ट कहाँ काम लाग्छ भने डब्ल्यु रिइन्फोर्समेन्ट हामी किन युज गर्छौँ भन्दाखेरि कसले मलाई भन्नुहुन्छ ल प्लिज। मैले धेरैचोटि एक्सप्लेन गरिसकेको छु। ओके नो वान है। ल केही छैन। सुरुमा चाहिँ के त भन्दाखेरि चाहिँ डब्ल्यु रिइन्फोर्स बिम भनेको एस्थेटिक पर्पसको लागि है त। भन्नको अर्थ के हो त भन्दाखेरि चाहिँ रुम छ अरे, रुममा तपाईँको बिम एकदम ठुलो भयो भने तपाईँको भत्ता देखिन्छ नि त रुम राइट। सो त्यसलाई घटाउनको लागि त्यो फल सिलिङ हालेर ठ्याक्क मिलाउनको लागि होइन एउटा सानो लिमिटेड तपाईँलाई हाइट चाहिन्छ होला। हो त्यो हाइट स्पेसिफिक तपाईँको हाइट चाहियो भने त्यसलाई हामी के भन्छ त एउटा एस्थेटिकको लागि पनि डब्ल्यु रिइन्फोर्स बिम युज गर्छौँ है। अर्को कहाँ युज गर्थ्यौँ भन्दाखेरि हामीले अब यो बिममा सपोज अहिले हामीले कुन बिम हेऱ्यौँ मोमेन्ट अफ रेजिस्टेन्स हेर्दा ओभर इन्फोर्स बिम आइरहेको थियो। द्याट इज अब यो कङ्क्रिटमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ यसमा आउने तपाईँको बेन्डिङ एकदम ज्यादा छ अरे, ताकि यो कङ्क्रिटमा आउने कम्प्रेसिभ स्ट्रेस चाहिँ यो बिममा आउने कम्प्रेसिभ स्ट्रेस चाहिँ कङ्क्रिटको कम्प्रेसिबल भन्दा पनि ज्यादा भयो अरे। अब त्यसलाई रेस्ट गर्नको लागि हामीले के चाहिन्छ त माथि पनि डन्डी हाल्छौँ, कम्प्रेसन स्टिल हाल्छौँ क्या। एउटा त्यो केसमा सेकेन्ड केस पनि भने मैले त। थर्ड केस चाहिँ कहाँ काम लाग्छ भन्दाखेरि जहाँ जस्तो केसेस जहाँ चाहिँ तपाईँको रिभर्सल अफ स्ट्रेसेस हुन्छ क्या। वाट डु मिन बाइ रिभर्सल अफ स्ट्रेसेस? के हो त रिभर्सल अफ स्ट्रेसेस? लेख्नु REVER रिभर्सल अफ स्ट्रेसेस। तपाईँको यो म्याक्सिमम देखिने केमा हो त बिम कलम जोइन्ट। जस्तै यो मेरो कलम हो, यो बिम हो भने यताबाट यस्तो घुमाइदिन्छ, यसले यताबाट यस्तो घुमाइदिन्छ होइन। यो तपाईँको कलम हो, यो तपाईँको बिम हो है। तपाईँको विक पोइन्ट के हो त कलम बिममा तपाईँको स्ट्रक्चरमा सबभन्दा विक पोइन्ट भनेको के हो त बिम कलम जोइन्ट है। यो ध्यान दिनु एक्स्ट्रा कुरा। तपाईँको यो तपाईँको बिम कलम जोइन्ट राम्रो छैन भने तपाईँको स्ट्रक्चर फेल खायो है। धेरैवटा कुरा छ कन्सिडर गर्ने होइन। सो बिम कलम जोइन्ट भयो। अनि त्यसपछि अब रिभर्सल अफ स्ट्रेसेसहरू केसमा आयो भने हामी प्रायोरिटी जान्छौँ, हामी डब्ल्यु रिइन्फोर्स बिममा जान्छौँ है। अनि त्यसपछि अब अरू कस्तो हुन्छ अरू केसहरू अब मलाई याद आएन तपाईँलाई भन्दै जाउँ होला। भनेपछि मेन केसेसहरू के रहेछ त एउटा एस्थेटिक पर्पसको लागि आर्किटेक्टले के भन्छ मलाई यति सानोवाला बिम मात्र चाहियो। द्याट इज युजली हाम्रो 400 mm को लागिरहेछ भने उसलाई मलाई 300 mm को मात्र मलाई बिम चाहियो, डेप्थको बिम चाहियो भन्यो भने एउटा त्यो पर्पसको लागि। अर्को भनेको कङ्क्रिटले त्यसको कम्प्रेसिभ स्ट्रेस थेक्न सकेन
आई निड मोर के भन्छ रेसिस्टेन्स टु कम्प्रेसिभ स्ट्रेस चाहियो भने आई एड द के भन्छ कम्प्रेसिभ बिम स्टिल है त। अनि त्यसलाई हामी के भन्छ डब्ल्यु इन्फोर्स। अर्को भनेको रिभर्सल स्ट्रेसेसहरू केसमा आयो भने हेर्नु होला है। यो केसमा हामी डब्ल्यु इन्फोर्स बिम पढ्छौँ। अब अर्को सेक्सनलाई चाहिँ मैले यति समय पढाएँ, यति समय पढाउँदाखेरि ठ्याक्क 1.5 घन्टा जति भएको थियो होइन। तपाईँहरूलाई त चाँडै सक्यो, के गर्नु तपाईँहरूलाई अरू पढाउँदै जाउँ कि यति नै गर्ने आज? हेलो, यति नै गरौँ सर आज। यति गरौँ होइन। अब यस्तो हुन्छ कि रेकर्डिङ भइरहेछ, तपाईँलाई अब मैले किन 1 घन्टामै छोडिस् भन्नु भने मलाई आई निड टु गिभ एन्सर होइन। यसो गरौँ 10 मिनट्स हामी वी क्यान डिस्कस रिलेटेड टु स्ट्रक्चर्स होइन, या फिल्ड प्र्याक्टिकल बेस्ड नलेज केही छ भने वी क्यान डिस्कस है 10 मिनट, अनि त्यसपछि वी क्यान लिभ द क्लास है। केही छ सोध्नुपर्ने कुराहरू, इन्ट्रेस्टिङ कुराहरू? छैन। ओके, यसो गरौँ नि त। ल म तपाईँलाई एउटा दुइटा सानो ज्ञान दिँदै गर्छु है त। सर तपाईँको स्याप एनालाइसिसको बारे भनिदिनु न। स्याप एनालाइसिस यस्तो हुन्छ कि अब स्याप एनालाइसिस भनेको तपाईँको टेस्ट र अलिअलि मात्र हुन्छ कुन चाहिँ राम्रो हुन्छ भनेर भनिदिनु। राम्रो चाहिँ तपाईँको हेर्नुहोस् है, मैले अनेस्टली भन्ने हो भने रिसर्च रिलेटेड गर्नुहुन्छ तपाईँ पछि अब पिएचडी गर्नुभयो होइन, त्यतिर लाग्नु तपाईँ यु क्यान युज स्याप है, स्याप 2000। अब तपाईँ मार्केटमा एनालाइसिस मजाले गर्न चाहनुहुन्छ भने युजर फ्रेन्डली है, तपाईँलाई एकदम युज गर्न सजिलो भनेको चाहिँ इट्याप्स है। इट्याप्स अहिले त तपाईँको भर्जन 20 पनि आइसकेको छ। मैले चाहिँ लेटेस्ट भनेको मैले 18सम्म चलाएको छु कि, अस्ति भर्खर गरेको बिल्डिङ पनि 18सम्म गरे हो। तपाईँको कस्तो हुन्छ इट्याप्स एकदम युजर फ्रेन्डली हुन्छ कि, तपाईँलाई एकदम सजिलो चलाउन सजिलो हुन्छ। तर तपाईँलाई अब पछि रिसर्च गर्नुभयो भने नन लिनियर टाइम हिस्ट्री एनालाइसिस भन्ने हुन्छ कि, तपाईँको डिफ्रेन्ट 6-7 अर्थक्वेक ल्याएर तपाईँ आफ्नो बिल्डिङमा हाल्नु, सपोज बिल्डिङ हो अनि 6-7 अर्थक्वेक ल्याएर डाटा विश्वमा गएको अर्थक्वेक डाटा ल्याउनुहुन्छ। त्यो डाटालाई चाहिँ तपाईँ के गर्नुहुन्छ भन्दाखेरि चाहिँ अब तपाईँको यो पार्टिकुलर ग्राउन्डमा, जस्तै अमेरिकामा आएको अर्थक्वेक तपाईँको ग्राउन्डमा आएको अर्थक्वेक नेपालमा आउने अर्थक्वेकको त स्केलिङ फरक हुन्छ। सो के गर्छ यसको यो अर्थक्वेकलाई चाहिँ म नेपालको ग्राउन्डको केसमा म्याच गर्छु कि, त्यसलाई हुन्छ सेस्मा म्याच युज गर्छु त्यसलाई अर्को सफ्टवेयर। यो चाहिँ थेसिसको लागि काम लाग्छ कि सेस्मा म्याच भन्ने, सेस्मो एमएटिसिएच है। सेस्मा म्याच सफ्टवेयरले के गर्छ त यो स्केलिङ गर्छ। स्केलिङ गरिसके यसरी स्केलिङ गर्ने कि यो बिल्डिङको जुन नेचुरल फ्रिक्वेन्सी हुन्छ र यो तपाईँको अर्थक्वेकको ग्राउन्ड मोसनको नेचुरल फ्रिक्वेन्सी म्याच गर्नुपर्छ कि, ताकि रेजिस्टेन्स हुन्छ अनि यसमा स्ट्रक्चर ढल्छ भन्ने कुरा हुन्छ कि। त्यो गरिसकेर हामी नन लिनियर टाइम हिस्ट्री एनालाइसिस गरेर अनि त्यसपछि रिपोर्टहरू निकाल्छौँ कि। त्यस्तो एनालाइसिस या यस्तो कम्प्लेक्स एनालाइसिस गर्नको चाहिँ हामी स्याप जान्छौँ है। अनि यसबाट पनि तपाईँको रिइन्फोर्समेन्टहरू त दिन्छ, नर्मली बिल्डिङ डिजाइन पनि गर्न सकिन्छ कि, तर तपाईँलाई एकदम सजिलो चाहिँ इट्याप्स हो है। अर्को हुन्छ स्टार्ट भन्ने छ कि प्रोग्राम। यो चाहिँ तपाईँको मैले के लागि गर्छु त ट्रस बिल्डिङ फुटसलहरू गर्नु पऱ्यो भने, ट्रस बिल्डिङहरू फुटसलहरू गर्नु पऱ्यो भने म स्टार्ट प्रो युज गर्छु क्या। यो चाहिँ स्टिलको लागि एकदम राम्रो छ कि यो है। अनि कनेक्सन डिजाइनको लागि चाहिँ म के गर्छु युज गर्छु भन्दाखेरि चाहिँ प्रोकन युज गर्छु है। यो सबै सफ्टवेयरहरू चाहिँ तपाईँलाई काम लाग्ने एकदम काम लाग्ने भनेको इट्याप्स र अनि त्यसपछि फाउन्डेसन डिजाइन चाहिँ म्यानुअली गर्नु राम्रो हो। त्यही पनि गर्नु भने सेफबाट पनि गर्न सकिन्छ है। सेफबाट तपाईँ के गर्न सक्नुहुन्छ फाउन्डेसन डिजाइन, तपाईँको बिल्डिङलाई अब माथि सब सुपर स्ट्रक्चर मात्र गरेर भएन, सब स्ट्रक्चर पनि गर्नु पऱ्यो। तपाईँले म्यानुअली गर्दा जस्तो रिजल्ट आउँछ सेफले पनि लगभग त्यस्तै रिजल्ट दिन्छ कि। सो दिस इज प्रिफरेबल है। सो तपाईँले अहिले हेर्दै जानुहुन्छ भने युट्युबमा लेसन्सहरू हेर्दै गर्नुहोस्, पछि मलाई पढाउन झन् सजिलो छ तपाईँहरूलाई। तर तपाईँको कस्तो हुन्छ भने नि नेपालमा एनालाइसिस गर्ने तरिका र हाम्रो विदेशमा एनालाइसिस गर्ने तरिका अलिकति फरक छ है। नेपालमा ठ्याक्क 100% राइट गर्दैनन् कि। सो मैले तपाईँलाई अहिले सिकाउँदा चाहिँ म स्ट्यान्डर्ड वे, इन्डियन स्ट्यान्डर्ड वेहरू तपाईँलाई सिकाउँछु कसरी एनालाइज गर्दा राम्रो हुन्छ, पर्फेक्ट है। त्यो हुन्छ। अनि त्यही हो, अब तपाईँले सिक्ने भनेको इट्याप्स र सेफ सिक्ने हो। सेफमा पनि म तपाईँलाई सेफ त सब योपालि सिकाउँदिनँ होला सायद, किनभने तपाईँलाई म्यानुअल डिजाइनमा सिकाउँछु नि त। त्यही तपाईँको आरसिसीको डिजाइनमै छ। त्यसलाई चाहिँ म अब हाउ क्यान दिस आरसिसीको डिजाइन जुन तपाईँ पढ्नुहुन्छ द्याट क्यान बी इम्प्लिमेन्टेड टु प्र्याक्टिकल लाइफ है त, त्यो तपाईँलाई सिकाउँछु। अनि लास्टमा तपाईँलाई म एक्सेल सिट दिन्छु। एक्सेल सिटले चाहिँ के गर्नुहुन्छ भने तपाईँ पछि डिजाइन गरेर सिधा भ्यालु हाल्ने, आफै डाइरेक्ट क्यालकुलेसन दिन्छ, तपाईँले त्यो अनुसार ड्रइङ बनाउँदा भयो है। भनेपछि स्याप र इट्याप्सको डिफ्रेन्स यिनीहरू थियो है। तपाईँले अर्को मार्केटमा एकदम चलेको भने टेक्ला है त, टेक्ला स्ट्रक्चरल डिजाइन है, टिएसटी भन्ने एकदम राम्रो छ तपाईँलाई के भन्छ स्टिल डिजाइन गर्नको लागि है। ड्रइङ पनि अटो जेनेरेट गरिदिन्छ, रिपोर्टहरू सबै निकालिदिन्छ कि यसले। कस्तो एकदम राम्रो सफ्टवेयर छ कि टेक्ला भन्ने। यो पनि एकदम एकचोटि हेर्नु होला युट्युबमा होइन यसको बारेमा। अब बिम बिल्डिङ इन्फर्मेसन मोडलिङ तपाईँको मार्केटमा धेरै छ क्या। तपाईँले अहिले जति पढ्दै हुन्छ नि सब्जेक्टमा त्यसको 20% भन्दा बढी केही काम लाग्दैन, 20% पनि काम लाग्दैन, 10% जति काम लाग्छ।
त्यही भएर यो डिजाइनहरू सब्जेक्टहरू एकदम पढ्नुहोस् कि यही काम लाग्ने हो क्या 10% मा। अब अर्को इन्ट्रेस्टिङ कुरा के छ भन्दाखेरि मैले साइटमा भोगिरहने कुरा चाहिँ जस्तै ठेकेदारहरू बाटो भएर लेआउट गर्छन् कि लेआउट भनेको के हो हेरौँ है त। अनि त्यसपछि 1:10 मा तपाईँलाई म छोडिदिन्छु त क्लास। बिल्डिङ जहिले पनि फर्स्ट कुरा नक्सा आइसक्छ, नक्सा बनेर आइसकेपछि सपोज म्युनिसिपल नक्सा भयो भने तपाईँले के हुन्छ साइटमा मार्किङ गर्नुपर्ने हुन्छ कि तपाईँको प्लट हो भने मार्किङ गर्नुपर्ने हुन्छ। तपाईँको फाउन्डेसन कहाँ हुन्छ होइन, त्यसमा फाउन्डेसन अरे यति यति मेरो यहाँ फाउन्डेसन छ अरे है। फाउन्डेसन छ भने तपाईँको मिस्टेक सबभन्दा सुरुमा गर्ने काम के हो त लेआउट है। लेआउट भनेको के हो त तपाईँको पिलरहरू कहाँ बस्छ, फुटिङहरू कहाँ बस्छ त्यो हेर्ने है त। अब के भइदिन्छ भन्दाखेरि कुनै बेला अब जसलाई खासै एक्सपिरियन्स हुँदैन नि तिनीहरूले लेआउट गर्दा चाहिँ तपाईँको अलिकति बिगारिदिन्छ क्या। सपोज यो फुटिङ यहाँ आएर बस्थ्यो अरे लेआउट गरिसके तिनीहरूले यहाँ निकाल्यो अरे। अब ओरिजिनल नक्सामा त तपाईँको यहाँ छ तपाईँको बिम कलम होइन त, तपाईँको फुटिङ यहाँ छ, फुटिङ जहाँ छ त्यहीँबाट तपाईँको कलम उठ्ने हो। सो एकदम नचल्ने माल प्र्याक्टिस तपाईँको के हुन्छ भन्दाखेरि यो मेरो जस्तै फुटिङ छ अरे, यहाँबाट मेरो फुटिङको तल यहाँबाट पिलरको डन्डी आइरहेछ, तिनीहरूले के जक्कल गरिदिन्छ क्या। यसरी डन्डी यहाँ लगिदिन्छ अनि यो रुमको हाइट मिलाउँछ कि रुमको विड्थ मिलाउँछ। यो गर्ने एकदम नराम्रो है। यसरी डन्डी बाङ्ग्यो धागो त होइन नि त, डन्डी बिग्रिन्छ। त्यही भएर यु क्यानट तपाईँले जक्कल गर्न पाउँदैन है, नो जक्लिङ। यो एकदम काम लाग्ने कुरा साइडमा तपाईँको है। तपाईँलाई भन्छ है 2-3 इन्च जक्कल गर्दा केही हुँदैन भन्छ, बट द्याट इज रियली रिस्की। अब कुनै कारणवश जक्कल भइहाल्यो भने के गर्ने त भन्दाखेरि जस्तै यो मेरो तल फाउन्डेसन छ होइन, यहाँबाट तपाईँको यसरी घुमाएको छ भने वाट आई क्यान डु इज यो चाहिँ नगर्नु नै राम्रो, तर केही नगर्नु भन्दा त गर्नु राम्रो नि त। सो यहाँबाट डन्डी यो जुन डन्डी गएर छ त्यससँग डन्डी जोड्छु बराबरको। अनि त्यसपछि जति डेभलपमेन्ट लिन्छ त्यो डेभलपमेन्ट म ड्रिल गरेर यसमा सर्टेन केमिकल्स हालेर अनि त्यो डन्डीलाई सिधा गर्छु अनि मात्र म पछि माथि कन्स्ट्रक्सन गर्छु है। त्यो एउटा वे भयो होइन। सो यस्तै यस्तै तरिकाहरू हुन्छ, धेरै हुन्छ साइटमा मेल प्र्याक्टिसहरू होइन। तपाईँ अब जति एक्सपोजर हुन्छ त्यति सिक्दै जानुहुन्छ। ल आज क्लास यति गरौँ, म एटेन्डेन्स लिन्छु। नेक्स्ट क्लासमा तपाईँहरूले पढ्ने भनेको डब्ल्यु इन्फोर्स बिम है, त्यसपछि साइट नलेजहरू सिक्दै जान्छ ल। ओके सबैले बुझ्नु भएन आज क्लास? बुझ्छु सर। ल राखौँ है, बाई बाई। हस् सर, थ्याङ्क यू सर। बाई।